कति कमाइ हुँदो रहेछ भन्न मिल्छ? कमाइ एभरेजमा अब भनौँ भनौँ न मेरो 3.5 लाख चाहिँ भन्दा पनि हारारीको कमाइ हुन्छ। त्यो अब यो डेरी फार्मकै लागि चाहिँ के अनुभव चाहिन्छ भन्ने कुराहरूमा चाहिँ तिम्रो डेरी फार्ममा कतिवटा गाईहरू छन् अथवा गाईबस्तुहरू छन्? हाम्रो मेरो हाम्रोमा चाहिँ सहयोग तपाईँका लागि, तपाईँको सहयोग मेरो लागि। प्लिज सब्सक्राइब माई च्यानल फर मोर इन्फर्मेटिभ भिडियो अल अबाउट आयरल्यान्ड, अल अबाउट युरोप। ओके, तिम्रो परिचयबाट सुरु गरौँ न ल। सबैजनालाई नमस्कार। मेरो नाम केशव अधिकारी। मेरो नेपाल घर चाहिँ ताप्लेजुङ। अहिले चाहिँ आयरल्यान्डमा काम गर्दै आइरहेको छु, आयरल्यान्डको डेरी फार्म सेक्टरमा। र चाहिँ आयरल्यान्ड चाहिँ डेरी फार्ममा चाहिँ के कसरी चाहिँ आउन सकिन्छ त, र चाहिँ डेरी फार्मको लागि आउँदाखेरि कति चाहिँ अनुभव हुनुपर्छ र कति काम गरेको हुनुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ छोटो भिडियो यो भिडियोमा कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ होइन। हामी चर्चा कति गर्नेछौँ। त्यसको कति लागि वर्ष चाहिँ कतिबाट सबैभन्दा तिमी पहिले सुरु चाहिँ गर्नु ल? तिमी हजुर आएको कति भयो? तिमी आएको कति भयो? म आएको चाहिँ 1 वर्ष ठ्याक्कै कम्प्लिट भयो। नेपालमा तिमीले के गर्थ्यौ? र चाहिँ ओभर मैले चाहिँ भेटनेरी कोर्स सकेर चाहिँ डेरी फार्ममा काम करिब 3 वर्ष काम गरिसके पछाडि चाहिँ मैले यताको एप्लाई गर्ने अवसर मिल्यो है। त्यस पछाडि चाहिँ मैले 3 वर्ष नेपाल काम गरिसके पछाडि यता एप्लाई गरेर लगभग 6 महिनाको प्रोसेस पछाडि चाहिँ म यहाँ आइपुगेँ। र चाहिँ अब यहाँ आउनको लागि चाहिँ भनौँ न नेपालबाट कसरी सकिन्छ अथवा कुनै पनि देशबाट आयरल्यान्डको लागि चाहिँ डेरी फार्म विशेष गरेर र अरू कुनै पनि काममा चाहिँ जो मान्छे चाहिँ जुन ठाउँमा रहेर जुन आफूले आफ्नो एक्सपिरियन्समा काम गरिराख्नु भएको छ त्यो कामको लागि यहाँनिर आउनको लागि सहज छ। र अब यो र अरू कुनै पनि काममा चाहिँ जो मान्छे चाहिँ जुन ठाउँमा रहेर जुन आफूले आफ्नो एक्सपिरियन्समा काम गरिराख्नु भएको छ त्यो कामको लागि यहाँनिर आउनको लागि सहज छ। र अब यो डेरी फार्मकै लागि चाहिँ के अनुभव चाहिन्छ भन्ने कुराहरूमा चाहिँ एउटा फर्स्ट भनेको चाहिँ तपाईँको ड्राइभिङ स्किल अनिवार्य छ। ट्र्याक्टर, लोडर, जिप है, त्यो फर्स्ट कुरा भयो। त्यस पछाडि अब यही डेरी फार्मभित्रकै ब्रिडिङहरू, अब अरू सेक्टरहरू यो डेरी फार्मभित्रकै 3 वर्ष काम गरिसके पछाडिको प्राय सबै मान्छेले सबै सेक्टरको बुझिसकेकै हुन्छ। र त्यस पछाडि अब नेपालबाटै आउनको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ त भन्दाखेरि सम्भव छ नि त नेपालबाट आउनको लागि होइन? तिमी एउटा उदाहरण मजाले सम्भव छ र नेपालबाट आयरल्यान्ड वर्क परमिटमा डेरी फार्ममा आउन सम्भव छ नि त। सम्भव छ, तर कसरी सम्भव छ अनि त्यस पछाडि अब कति मान्छेहरू अनलाइनबाट आइराख्नु भएको छ, कति मान्छेहरू कसरी आफ्नो हिसाबले आइराख्नु भएको छ। अनि त्यस पछाडि अब यो भनौँ न अब यो विदेश जाने कुराकै सिलसिलामा चाहिँ सबैभन्दा पहिले चाहिँ पैसाको कुरा आउँछ। पैसाको कुरा आइसक्दाखेरि चाहिँ कुन देशको लागि चाहिँ कति पैसासम्म तिरेर चाहिँ जान सकिन्छ भन्ने खालको एक खालको मान्छेमा कन्फ्युज पनि हुनसक्छ। अब कोही मान्छेहरू जानुभएको हुन्छ माल्टा, पोल्यान्डतिर 10 लाख 12 लाख तिरेर पनि जानुभएको हुन्छ। उहाँहरू वहीँ ह्याप्पी हुनुहुन्छ, किन भन्दाखेरि चलिरहेको छ राम्रैसँगले। अब यो ठाउँमा पनि तपाईँको कोही मान्छे 10 लाख तिरेर आउनुभएको होला, कोही मान्छेको 15 लाख खर्च भएको होला, त्यो आफ्नो ठाउँमा छ। र चाहिँ यो ठाउँमा चाहिँ राइट ठाउँमा चाहिँ पर्यो अनि त्यस पछाडि राइट मान्छेसँग पर्यो भने यो ठाउँमा आउनको लागि 20 लाखसम्म खर्च भयो भने पनि म मेरो पर्सनली हिसाबले पनि म ह्याप्पी हुन्छु। मैले पनि पैसा कति लाग्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि यो ठाउँमा त्यति पैसा खर्च भएर पनि यो ठाउँमा राम्रोसँगले आउन सक्यो भने फ्युचर छ। खर्च गरेर यहाँ आउँदा पनि त्यसको इन्कम चाहिँ खुसी हुने खालको नै हुन्छ, हामीलाई दुःखी बनाउँछ खालको हुन्छ। र त्यसको फ्युचर चाहिँ राम्रै छ यहाँनिर, त्यो पनि मैले भन्न चाहन्छु। र चाहिँ अब कति मान्छेहरू अब आफ्नो लकले पनि हुन्छ, हरेक कुराले हुन्छ। कति मान्छेहरू अनलाइनबाट नि आइराख्नु भएको छ र कति मान्छेहरू चाहिँ कन्फ्युजमा पर्नु भएको छ, किनकि अब
भनौँ न अब जस्तो अब पोल्यान्ड पोर्चुगल अब सबैतिरको कस्तो भने कहाँ जाँदा कति भन्दाखेरि यति यति खर्च लाग्छ भन्ने खालको सबैतिरकै खालको रेटै बनिसकेको छ। तर यो यहाँको लागि चाहिँ अब केही त्यस्तो छैन। किन भन्दाखेरि अब कि त भने अब कोही अब आफ्नै मान्छेहरूले सहयोग गरिदिन सक्ने अवस्थाहरू भयो भने त्यसको आफ्नै छुट्टै ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ भनौँ न यहाँको लागि त्यतिसम्म चाहिँ गरेर आएर चाहिँ यहाँनिर फ्युचर छ भनेर पनि म जानकारी गराउँछु। तिम्रो डेरी फार्ममा कतिवटा गाईहरू छन् अथवा गाई बस्तुहरू छन्? हाम्रोमा चाहिँ अहिले 500 छ। त्यसमा 500 छ है। कतिजना काम गर्ने छौ तिमीहरू? एकजना तिमी एक्लै हो कि? म एक्लै हो। अनि 500वटा गाई भएको गाई गोरु भएको फार्ममा एकजनाले काम गर्न सम्भव रहन्छ? एकजनालाई काम फुल्ली छैन। यहाँनिर 500 काउ छ। त्यसमा भनौँ न त्यसमा म पनि कहिलेकाहीँ फ्री हुन्छु क्या काम गरेर पनि। किन त्यस्तो छ भन्दाखेरि हाम्रो अलिकति मिल्किङ काउ थोरै छ। अनि हाम्रो बिफ क्याटलहरू अलिक बढी भएको कारणले गर्दाखेरि बिफ क्याटलमा चाहिँ अलिकति टाइम थोरै दिएर पनि सम्भव छ त्यसको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ सम्भव छ। एकजना मान्छेले 500 काउज हेर्न सकिन्छ आरामले। त्यसको ह्यान्डल गर्न सकिन्छ आरामले होइन? नेपालमा पनि तिमीले काउ फर्ममा काम गरिरहँदाखेरि र अनि आयरल्यान्डमा काउ फर्ममै काम गरिरहँदाखेरि के फरक भयो नेपाल र आयरल्यान्डमा? मतलब तिमीले नेपालमा जे काम गरिरहेको थियौ, जसरी सिकेर काम गरिरहेको थियौ, त्यो सिकेको काम यहाँ आएर काम लाग्यो? कस्तो हुन्छ भन्दा अब 100मा 100 त भन्न सकिन्न। किन भन्दाखेरि अब यहाँको प्रविधि त्यहाँको प्रविधि त्यो अनुसारले थोरै फरक पर्न सक्छ। तर सिकेको कुरा चाहिँ आफूमा एक कन्फिडेन्स भएको कुरालाई चाहिँ जुन ठाउँमा पनि प्रयोग गर्नलाई सकिन्छ र चाहिँ त्यो आफूले जानेको कुरालाई जुन ठाउँमा पनि प्रयोग गर्न सकियो थोरै धेरै फरक हुन सक्छ। त्यो आफ्नो ठाउँमा छ भनेको लगभग मिल्न जान्छ। त्यो हामीले जुन कुरा सिकेका छौँ नेपालमा रहेर अनि त्यही कुरा यता पनि ल्याएर हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको तिमीले एकदम। अनि तिम्रो गाई फर्ममा रहेको एउटा गाईले कति लिटर दुध दिन्छ दिनमा? यहाँनिर चाहिँ अब भनौँ न अब हाम्रो हाइएस्ट 45 लिटर छ पर डे, एभरेज 35। गाईका जातहरू हेरेर होला नि त होइन? कुन जातको गाई छ तिम्रो फार्ममा? गाई चाहिँ अब तपाईँको अब धेरै खालको गाईहरू हुन्छ। भनौँ न अब मिल्कको लागि सुइटेबल र चाहिँ मिटको लागि सुइटेबल कुन गाई हुन्छ त्यो हिसाबले चाहिँ मेन्टेन गरेको हुन्छ। र मिल्कको लागि सुइटेबल काउलाई चाहिँ मिल्क प्रोडक्सनमा राखिन्छ भने मिटको गाईलाई चाहिँ बिफमा हालिन्छ। त्यो अनुसार गाईको जात अनुसारले चाहिँ म्यानेज हुन्छ त्यसमा। भनेको तिमी नेपालबाट आयरल्यान्ड आएर काम गरिरहँदाखेरि लगभग 2 वर्ष हुन लाग्यो, खुसी छौ? बिल्कुल। अब आउँदै हुनुहुन्छ नि धेरैजना अहिले ज्यादातर मैले पनि भेटिरहेको छु। धेरैजना साथीहरू आयरल्यान्डमा चाहिँ जो काउ फार्महरूमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ खास गरी गल्फको ती राम्रा चर्चित डेरी फार्म